भजन सङ्ग्रह 92 परमेश्वरको स्तुति गान। सबातको निम्ति एक भजन। परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरो हो। बिहान तपाईँको करुणाको र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु तथा 10 तारे सारङ्गी र वीणाको मृदुलयमा तपाईँको स्तुति गर्नु असल कुरो हो। किनकि हे परमप्रभु, तपाईँले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईँका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। हे परमप्रभु, तपाईँका कार्यहरू कति महान छन्, तपाईँका विचारहरू कति गम्भीर छन्। विवेकहीन मानिसले यो जान्न सक्दैन र मूर्खले यो बुझ्न सक्दैन। यद्यपि दुष्टहरू घाँस चाहिँ मौलाउँछन् र सबै दुष्टहरूको फलिफाप हुन्छ, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिनेछन्। तर तपाईँ हे परमप्रभु सदाको निम्ति उच्चमा विराजमान हुनुहुन्छ, किनकि हे परमप्रभु तपाईँका शत्रु अवश्य नष्ट हुनेछन्। तपाईँका शत्रुहरू निश्चय नै नष्ट हुनेछन्। सबै दुष्टचारीहरू तित्तर-बित्तर हुनेछन्। तपाईँले मलाई जङ्गली साँडेको जत्तिकै शक्ति दिनुभएको छ। उत्तम तेलले मेरो अभिषेक भएको छ। मेरा आँखाले मेरा शत्रुहरूको हार भएको देखेका छन्। मेरा कानले मेरा दुष्ट शत्रुहरू लखेटिएका कुरा सुनेका छन्। धर्मी चाहिँ खजुरको बोट चाहिँ लहलह हुन्छ। तिनीहरू लेबनानको देवदाहरू जस्तै बढ्छन्। तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायक हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन् र घोषणा गर्छन्, परमप्रभु भला हुनुहुन्छ। उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। आमेन।